राष्ट्रिय राजमार्ग 10 को बन्दले सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई कालेबुङ घुम्ने अवसर दियो। डुवर्सको डामडिमबाट गोरुबथान, लाभा, पेदोङ, अलगडा हुँदै यहाँका हरियाली, वनजङ्गल, डाँडा पाखा, खोला नालाका मनोरम दृश्यहरू हेर्दै मुख्यमन्त्री सोमबार कालेबुङ पुगेका थिए। सिक्किम फर्किने क्रममा उनी सोमबार दिल्लीबाट बिहान 9 बजीतिर बागडोगरा हवाई अड्डा आइपुगेका थिए अनि त्यहाँबाट लाभाको वैकल्पिक मार्ग हुँदै कालेबुङ पुगे, जहाँ तिनले मध्याह्नको भोजन गरे। कालेबुङको एउटा चर्चित होटलमा तिनले मध्याह्नको थकाली खाना खाएपछि केही समय विश्राम गरे अनि अपराह्न 4 बजीतिर उनी कालेबुङबाट चित्रे हुँदै सिक्किमतर्फ प्रस्थान गरे। उल्लेखनीय छ, मुख्यमन्त्री गोले केही दिन अघि धर्मशालामा आयोजित बौद्ध धर्मगुरु दलाई लामाको 89 जन्मोत्सव समारोहमा उपस्थिति दिएर सोमबार सिक्किम फर्किएका हुन्। सिक्किम फर्किने क्रममा NH-10 को बन्दले मुख्यमन्त्रीलाई कालेबुङमा केही क्षण थकाई मार्दै दिउँसोको खाना खाने अवसर दियो। दिउँसोको खाना खाएपछि पत्रकारहरूसित बोल्दै मुख्यमन्त्री गोलेले NH-10 को मुद्दा सिक्किम राज्यको समस्या मात्रै नभएर दार्जिलिङ अनि कालेबुङ पहाडको निम्ति पनि उत्तिकै समस्या भइदिएको जनाउँदै यसको समाधानका लागि आफूले केन्द्र सरकार समक्ष विस्तृत रूपमा अवगत गराएको बताए। नेसनल हाइवे 10 लाई गाडे घाउको संज्ञा दिँदै यो ठुलो समस्याको रूपमा खडा भइदिएको मुख्यमन्त्रीको भनाइ थियो। यो रोड बन्द हुँदा सिक्किमलाई प्रतिदिन 100 करोड रुपियाँको घाटा हुने गरेको जनाउँदै सिक्किम जस्तो सानो राज्यका लागि यो ठुलो घाटा हो भनी तिनले बताइरहेका थिए। NH-10 को कारणले गर्दाखेरि आज साँच्चै नै दार्जिलिङ, कालिम्पोङ यानी हाम्रो पहाडवासीहरूलाई अनि सिक्किमवासीहरूलाई, स्पेसियली सिक्किम राज्यलाई धेरै नै तपाईँको समस्या भइरहेको छ अनि यस विषयमा आज मात्रै होइन, यो पहिल्यैदेखि समस्या भएको हो। यो पहिल्यैदेखिको यो एउटा ठुलो समस्या हो र यो मुद्दालाई सिक्किमको पक्षबाट अनि सिक्किमको मुख्यमन्त्री भएको नातामा मैले धेरैपल्ट केन्द्र सरकारमा मैले कुरा राखिसकेको छु र हिजोअस्ति भर्खरै मात्र मैले आफ्नो दिल्ली भ्रमणको जुन समयमा मैले हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि देशको गृहमन्त्री अमित शाहज्यू अनि देशको ट्रान्सपोर्ट डिपार्टमेन्टका माननीय मन्त्री नितिन गडकरीज्यू अनि सबै डिफेन्स मिनिस्टर, सबै जति पनि केन्द्र सरकारका माननीय मन्त्रीगणहरू हुनुहुन्छ, उहाँ सबैजनालाई मैले भेटेर यो कुराको मैले अवगत गराएँ र मैले एकदमै आफ्नो तर्फबाट खालि सिक्किमको मात्रै पक्ष राखेन, यो चाहिँ दार्जिलिङ, कालिम्पोङ र पहाडवासीको समस्या अनि सिक्किमको समस्या हो। यो रोड जुन NH-10 बन्द हुँदाखेरि सिक्किमलाई प्रत्येक दिन 100 करोडको घाटा हुन्छ, किनभने जब तपाईँको जति पनि वाहनहरू छ, जति पनि सामान बोक्ने वाहनहरू छ, जति पनि हेभी भेहिकलहरू चल्न बन्द हुन्छ, मुभमेन्ट बन्द भएपछि हाम्रो GST आउँदैन। यसो हुँदाखेरि हामीले करिब करिब प्रतिदिनमा 100 करोडको घाटा हुन्छ र यो सबैभन्दा ठुलो एउटा सानो राज्यको निम्ति एउटा ठुलो घाटा हो, एउटा ठुलो तपाईँको समस्याको रूपमा खडा भएको छ। आफू अनि सिक्किमका दुवै सांसद अनि दार्जिलिङका सांसदले आफ्ना पक्षबाट NH-10 को मुद्दालाई केन्द्र सरकार समक्ष राखेको कारण नै आज दिल्लीमा बैठक बसिरहेको जनाउँदै यस बैठकमा एउटा निचोड कुरा आउनुपर्ने तिनको भनाइ थियो। मेरो दुईजना राज्यसभाको MP श्री डीटी लेप्चाज्यू अनि लोकसभाको MPज्यूलाई डाक्टर इन्द्रहाङ सुब्बाज्यूलाई पनि लगे अनि तपाईँहरूकै MP श्री राजु विष्टज्यूले पनि यो कुरालाई राख्नुभयो र मैले गृहमन्त्री साहबलाई पनि मैले राखेँ र केन्द्र मैले ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री महोदयलाई पनि राखेँ, गडकरी साहबलाई पनि राखेँ र मैले डिफेन्स मिनिस्टरलाई मैले सबैजना राखेँ र त्यसको फलस्वरूप अनि हाम्रो पक्षबाट जुन पहल भयो त्यसको फलस्वरूप आज ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाको तर्फबाट एउटा ठुलो वेस्ट बङ्गाल सरकार, पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारको है हाम्रो सचिवहरूको माझमा एउटा मिटिङ 3 बजीदेखि सुरु हुँदैछ। आज मिटिङ हुँदैछ र हाम्रो तर्फबाट प्रतिनिधिको रूपमा मोटा रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको सचिव अनि इरिगेसन डिपार्टमेन्टको सचिव है उहाँहरू उपस्थिति हुँदैछ भनेदेखि पश्चिम बङ्गालबाट पनि हुँदैछ र यसरी एउटा निचोड कुरा आइहाल्नुपर्छ भन्ने कुरा हो। मुख्यमन्त्रीले NH-10 लाई नै मरम्मति गर्नतर्फ मात्र नगएर यसको विकल्प पनि खोज्नुपर्ने कुरामा जोड दिँदै पश्चिम बङ्गालको बाग्राकोटबाट सिक्किमको रोराथाङ जाने 72 किलोमिटरको बाटोलाई पनि वैकल्पिक रोड बनाउन सकिने तिनको आशय थियो। सन् 1917 ब्रिटिसले यस मार्गलाई रेल रुटको रूपमा सर्वे गरेको जनाउँदै यस रुटलाई बाटो बनाउन सकिए राम्रो हुने पनि मुख्यमन्त्रीको भनाइ थियो। यो एउटा रोडको समस्या हो, जुन रोड पुरानो रोड हो,
यसलाई अब हामीले यसैलाई नै हामी मध्यजर राखेर यसैमा खन्नुपर्छ, यसलाई बढाउनुपर्छ भन्ने मात्रै नगरेर अब अल्टरनेटिभ रूपमा पनि जानुपर्छ। त्यसले गर्दा मैले बाख्रीकोटबाट सिधै सिक्किमको लागि मात्रै होइन, यो तपाईँको यो सबै पहाडवासीको लागि पनि एउटा है तपाईँको एउटा अल्टरनेटिभ रुट हुनसक्छ। हाम्रो रेलवेको रुट त छँदैछ, यो बनिँदैछ, यो कम्प्लिट हुन्छ है केही दिनपछि, केही महिनापछि यसो कम्प्लिट हुन्छ। तर त्योभन्दा पनि बढी एउटा अल्टरनेटिभ रुटको रूपमा बाख्रीकोटबाट हामी सिधै तपाईँको यो रोडेथाङ जाने बाटो गऱ्यौँ भनेदेखि यसमा धेरैवटा कालिम्पोङ यो जब भेगहरू भएर जम्मा 72 किलोमिटर्सको रहेछ यो। र यो 1917 यो ब्रिटिसले सर्वे गरेको यो है, सर्वे नै रुट रहेछ एउटा तपाईँको एउटा रेल रुट भयो रुट छ। यसो गऱ्यो भनेदेखि ठाउँ ठाउँमा यसरी स्टेसनहरू राख्यो भनेदेखि एउटा समाधान हुनसक्छ भन्ने मैले पहल पनि राखेको छु। र हर हालतमा पनि यसलाई समस्यालाई हामीले समाधान गर्नेतिर नै जानुपर्छ। टिस्टाको क्षय क्षतिमाथि चिन्ता व्यक्त गर्दै मुख्यमन्त्रीले यो सिक्किमको मात्र समस्या नभएर सम्पूर्ण दार्जिलिङ कालेबुङ पहाडवासीको पनि समस्या भइदिएकाले यसको समाधानतर्फ सबै पक्षबाट पहल हुन आवश्यक रहेको मन्तव्य पोखिरहेका थिए। र त्यति मात्रै होइन, तपाईँले हेर्नुहोस् आज जुन चाहिँ टिस्टा नदीको जुन चाहिँ है दृश्य नदी आज अलिकति पनि तपाईँको मनसुन बढिहाल्दाखेरि तपाईँको हाम्रो है तपाईँको पानी बढेर आइहाल्छ, रोड रोडमा आइपुग्छ, बजार बजारमा आइपुग्छ। आज हेर्नुहोस् सिक्किमको हेर्यो भने सिङताम बजार भयो, दिच्छु बजार भयो, रम्फू बजार भयो, तपाईँको पश्चिम बङ्गाल भयो, मल्ली बजार भयो, सिक्किमकै मल्ली बजार भयो, टिस्टा बजार, यी सबै बजारहरू तपाईँको पानीमा आइपुगिहाल्छ। यो चाहिँ किनभने त्यही 2023 जो 3 र 4 जुन चाहिँ फ्लड आयो, विनाशकारी फ्लड आयो, त्यसको कारणले रिभर ब्याड बढेको छ। आज 10 मिटरदेखि 15 मिटर बढेको छ। अनि यसको पनि कसरी हुन्छ, यसको पनि निदान हुनुपर्छ, यसको पनि सफाइ हुनुपर्छ, यो पनि निकाल्नुपर्छ भनेर पनि मैले राखेको छु। यसको कमिटी बनिसकेको छ यो केन्द्र सरकारबाट, यसलाई कसरी कमिटी बनाइसकेको छ यो, र कमिटीको अब सर्वे भएर यसलाई कुन प्रकारले यसलाई हटाउने, किनभने जबसम्म यो रिभर ब्याडमा जुन बढेको छ, जो 10 टु 15 मिटर बढेको छ जो है, त्यसलाई जबसम्म हामी निकाल्दैनौँ तबसम्म यो बढिबस्छौँ, अलिकति पानी पऱ्यो भने बढिहाल्ने। त्यसले गर्दा यो एउटा ठुलो समस्या छ, र हामी पहाडवासीहरूले यो कुरामा धेरै ध्यान दिएर काम गर्नुपर्ने छ। र अलिकति हाम्रो नागरिकहरूले पनि अलिक होसियार हुनु पर्यो, किनभने खोलाको नजिकमा जहाँ अलिकति रिस्की छ, जहाँ अलिकति तपाईँको है तपाईँको जहाँ चाहिँ पहिरो जाने ठाउँ छ, त्यस्तोमा अलिकति घरहरू नबनाइदिने पनि म आह्वान पनि गर्न चाहन्छु। विशेष गरेर म सिक्किमवासीलाई पनि त्यही भन्न चाहन्छु, अनि म विशेष गरेर पहाडवासीलाई पनि म यही भन्न चाहन्छु। अनि यो समस्या खालि सिक्किम राज्यको मात्र होइन, यो हाम्रो पहाडवासीहरूको समस्या हो। गत वर्ष अक्टोबर महिनाको टिस्टा त्रासदीपछि 3,600 करोडको एउटा पर्मनेन्ट रेस्टोरेसनको स्किम सिक्किमले केन्द्रलाई बुझाइसकेको जानकारी दिँदै राज्य अनि केन्द्र सरकारको त्वरित पहलमा अहिले घरि सिक्किम धेरै हदसम्म त्रासदीबाट माथि उठ्न सकिरहेको मुख्यमन्त्रीले बताइरहेका थिए। 2023 जुन 3 र 4 अक्टोबर दिन जुन चाहिँ एउटा विनाशकारी फ्लड आयो, त्यो फ्लडको कारणले गर्दा तपाईँलाई थाहा छ चुङथाङ प्रायः प्रायः जस्तो है तपाईँको धेरै क्षति भयो। त्यहाँको ड्याम है तपाईँको 1200 मेगावाटको ड्याम नै तपाईँको ध्वस्त भयो। त्यसपछि आएर मुनिका जतिम ड्यामहरू पनि भत्किए, त्यसपछि आएर दिक्चु, त्यसपछि आएर रम्फू, त्यसको सिङताम रम्फूदेखि लिएर आएर मल्ली बजार अनि तपाईँहरूको पश्चिम बङ्गालको धेरै भागहरू तपाईँको क्षतिग्रस्त भए, र यसको प्रभाव अहिले पनि छ। तर सिक्किममा भनेदेखि हामी सबै सिक्किमवासीहरू एकजुट भयौँ है, सबै मिलेर हामी कसरी यो समस्याबाट हामी कसरी चाहिँ है तपाईँको अगाडि बढ्ने, यो समस्याको समाधान कसरी मिलेर गर्ने भन्ने हामीले सबै सोचेर सिक्किमवासी सिक्किमका नागरिकहरू सँगसँगै हामी सरकार पनि एक्टिभ भयौँ त्यति बेला है। म आफै पनि जुन दिन फ्लड आएँ त्यही दिन बिहान पुगेँ, र मेरो तर्फबाट जति पनि सपोर्ट गर्नुपर्ने, जति पनि है तुरुन्त राहत दिनुपर्ने टोटल्ली हामीले राहत दियो। त्यसमा केन्द्र सरकारले पनि ठुलो सहयोग पुर्याउनु भएको छ, र भर्खरै फिलहालमा हामीलाई 245 करोड रुपियाँ हामीलाई टेम्पररी रेस्टोरेसनको लागि केन्द्र सरकारबाट सेङ्सन पनि भएको छ। 245 करोड यो 1 जनवरी 2000 यो फ्लडको लागि जो चाहिँ रिपोर्ट भएको थियो, यो चाहिँ टेम्पररी रेस्टोरेसन हो। र हामीले पर्मानेन्ट रेस्टोरेसनको लागि अब केन्द्र सरकारकै कमिटी आएर 3,600 करोडको लागतको एउटा इस्टिमेटेड जुन पर्मानेन्ट रेस्टोरेसनको पनि हामीले केन्द्र सरकारमा हामीले बुझाइसकेको छौँ माननीय प्रधानमन्त्री
प्रधानमन्त्री महोदयलाई पनि मैले उहाँकै हातमा मैले दिएको छु, गृहमन्त्रीलाई पनि दिएको छु, जहाँ पनि चिन्ह पनि मैले दिएको छु। र यसमा के छ भन्दाखेरि एउटा त हाम्रो जनताको पुरा सहयोग पायो, एनजिओसको सपोर्ट पायो, सेल्फ हेल्पको सपोर्ट पायो, सबै सरकारी कर्मचारीहरूको सपोर्टमा सबैजनाको सपोर्ट हुँदाखेरि हाम्रो त्यो समस्याबाट हामी तुरन्त हामी राहतको सास फेर्न सक्छौँ। बङ्गालतर्फ पनि टिस्टा त्रासदीलाई लिएर यदि सिक्किमले केही सहयोग गर्न सक्छ भने सहयोग गर्न आफू सदैव तयार रहेको मुख्यमन्त्री गोलेले बताइरहेका थिए। हामी पनि तपाईँहरूको पक्षमा छौँ अनि हाम्रो तर्फबाट पनि हामी छुट्टै राज्य भए तापनि हामी तपाईँहरूको है एउटा दुःख बुझ्छौँ। त्यसमा हाम्रो पनि तर्फबाट कुनै प्रकारको सहयोग है गर्न सक्यो भने हामी गर्नको लागि तयार पनि हामी छौँ।